Okay, dear students, let's resume our classes uh, after Dasai. In the previous lesson, I have discussed, we have discussed Ampere's orbital law and its first application, that is magnetic field due to a infinitely long straight current carrying wire, and we have found that the magnetic field B at a distance r saying B is equals to mu naught I by 2 pi r. Okay, अब एउटा हामी इम्पोर्टेन्ट न्यूमेरिकल गरौँ पहिला आज. All of you open your textbook. It is very very important for the examination point of view. एकदम इम्पोर्टेन्ट छ ल यो क्वेशन चाहिँ. तिमीहरूले किताब खोला, पेज नम्बर 149 मा आऊ. हेर 149 मा एक्जाम्पल 4.8 होला, मस्ट प्रोबब्ली एक्जाम्पल 4.8. ओके, म आई एम नट गोइङ टु रिड द क्वेशन. तिमीहरूलाई म यहाँ क्वेशन बुझाउँछु ल बोर्डमा के भन्दैछ क्वेशनले. You have a wire, current carrying wire. यो यता पनि छ ल, यता पनि गएको छ, लामो वायर छ र यो एक्सिस भनौँ यसको, र रेडियस अफ द वायर इज ए छ र करेन्ट चाहिँ कति छ यसमा भन्दा आई. दिस आई करेन्ट, जुन चाहिँ करेन्ट आई छ, युनिफर्मली डिस्ट्रिब्युटेड थ्रु आउट द क्रस सेक्सन अफ द वायर. बुझ्यो, बराबरी बाँडिएको छ र टोटल करेन्ट कति छ, आई. यो कुरा याद राख्नु. द क्वेशनले के भन्दैछ भन्दा यु हेभ टु फाइन्ड द म्याग्नेटिक फिल्ड एट अ डिस्टेन्स आर फ्रम द एक्सिस. एक्सिस देखि कति टाढामा निकाल्नु भन्दैछ, आर मा. तर दुईटा केस, एउटा आर ग्रेटर देन ए छ, अर्को आर लेस देन ए छ. बुझ्यो होला कुरा. आर ग्रेटर देन ए भनेको आउटसाइड, बाहिरको पोइन्ट हो. Let the point be P and this will be your R greater than A. That means if you are finding the magnetic field for a point R greater than A, that means basically you are finding the magnetic field outside the wire. अर्को R less than A मतलब inside the wire. R is equals to 0 भयो भने फेरि यहाँ सेन्टरमा पनि हुन्छ ल. We'll see what will happen, के हुने रहेछ. र क्विकली हेरौँ एप्लिकेसन नम्बर 1, एम्पियर सर्किटल लको. यसलाई स्वाटै घुमाइदेऊ. यस्तो वायर थियो, पोइन्ट पी थियो, एभ्रिथिङ इज सेम. द्याट मिन्स फर्स्ट पार्ट सजिलो छ, आई एम नट गोइङ टु डु. फर्स्ट पार्टको फर्मुला डाइरेक्ट त्यही हो, जुन चाहिँ एम्पियर सर्किटल लको एप्लिकेसन नम्बर 1 छ नि, सबै त्यही हो. सो कति आउँछ, बी इज इक्वल्स टु म्यु नट आई बाई 2 पाई आर आउँछ. कसको लागि, आर ग्रेटर देन ए को लागि. सो यसमा तिमीहरूले एउटा लुप बनाऊ, त्यहाँबाट एम्पियर सर्किटल ल गर. बी डट डिएल, बोथ बी एन्ड डिएल इज टेन्जेन्सियल, सेम अस्तिको डेरिभेसन जान्छ, नयाँ केही जान्दैन यसमा. र डिएल को इन्टिग्रेसन 2 पाई आर हुन्छ. सो 2 पाई आर बी इज इक्वल्स टु म्यु नट आई, बी इज इक्वल्स टु त्यो मुनि पठाएको हो, अरू केही गरेको छैन ल. नथिङ एक्स्ट्रा हेज बिन डन इन दिस सेक्सन. नाउ बट फर द पोइन्ट, अब यहाँ हेर्नु ल, आउटसाइड द वायर हुँदै थियो नि त्यतिखेर दिस होल करेन्ट इज इन्क्लोज बाई दिस लुप. भित्रै थियो नि त्यो डल्लै वायर, यसरी वायर इज इनसाइड. सो जति पनि करेन्ट छ सबै इन्क्लोज भएको छ. बट when your point is inside, त्यतिखेर के हुन्छ, लेट्स सी ल. म सेकेन्ड पार्ट गर्दैछु. ओके, लेखौँ, खातामा लेख, फर आर लेस देन ए. ओके, भित्रपट्टि. सो लेट दिस बी द पोइन्ट. यो पोइन्ट राखौँ, यो आर सानो भयो, यति मात्रै हो. सो दिस इज आवर एम्पियर सर्किटल लुप. नाउ लेख, वी इमेजिन एम्पेरियन लुप लेख्दै भइहाल्छ. वी इमेजिन एम्पेरियन लुप अफ रेडियस आर एज सोन इन फिगर. यो भित्रको बनाउनु पर्यो तिमीहरूले ल. भयो. ओके, अगेन द बी इज टेन्जेन्सियल. म्याग्नेटिक फिल्ड इज अलवेज टेन्जेन्सियल हुन्छ. राइट ह्यान्ड थम्ब रुलबाट त्यो थाहा भइहाल्छ तिमीहरूलाई, यु नो दिस. डिएल पनि टेन्जेन्सियलै हुन्छ, त्यही सेम आउटसाइड, बाहिरकै जस्तै हो. सो लेख अब फ्रम, वी इमेजिन भनेर लेख्यौ, लेख अब फ्रम एसिएल. एक्जाममा एसिएल लेख्नु हुँदैन ल. एसिएल भनेको एम्पियर सर्किटल ल. फ्रम एसिएल लेख, डाइरेक्ट राइट दिस
B dot dl is equals to mu naught. Now के भन्दैछ एम्पियर्स ऑर्बिटल लले भन्दा the line integration of magnetic field around a closed loop is equals to the mu naught times the current enclosed by the loop. यो कुरा ध्यान दिनु पर्यो, डल्लै करेन्ट आउँदैन। अब यो लुप भित्र कति करेन्ट छ, करेन्ट त यहाँबाट पनि छ त, एभ्रीवेयर युनिफर्मली डिस्ट्रिब्युटेड छ, करेन्ट इज युनिफर्मली डिस्ट्रिब्युटेड। तर हामीलाई चाहिँ खाली कति करेन्ट चाहिएको छ, यो लुप भित्रबाट चाहिँ कति छ करेन्ट, डल्लै आई त छैन, अब कम्ती हुन्छ आई भन्दा त। सो मैले कति लेखिदिएँ यहाँनिर, आइई लेखिदिएँ। नाउ व्हाट इज आइई? आइई इज द करेन्ट इन्क्लोज्ड बाइ द लुप। न हामीले अब के निकाल्नु पर्छ, आइई को भ्यालु निकाल्नु पर्छ। र यो डीएल भनेको चाहिँ यो लुपको सानो लेन्थ हो ल, डीएल सेम अस्तिकै हो। ओके, लेट्स ट्राई टु फाइन्ड दिस आउट, कति निकाल्ने। ओके, टेल मी व्हाट इज द टोटल करेन्ट? टोटल करेन्ट कति छ तिमीहरु भन? आई कति एरियाबाट पास हुँदैछ, यो क्रस सेक्सनबाट पास हुँदैछ। सो खातामा लेख करेन्ट, CURRENT, करेन्ट पर युनिट एरिया, करेन्ट पर युनिट एरिया निकाल्नु। सो व्हाट इज द टोटल करेन्ट? आई। व्हाट इज द टोटल एरिया? पाई ए स्क्वायर। यो सर्कुलर छ नि, यो क्रस सेक्सन, पाई ए स्क्वायर भयो नि त। भनेपछि टोटल करेन्ट डिवाइडेड बाइ टोटल एरिया, दैट इज योर करेन्ट पर युनिट एरिया। राम्रो कुरा बुझ्नु पर्यो ल। यो के भयो अरे, करेन्ट पर युनिट एरिया। यसको मतलब के हो? अब व्हाट डज दिस मीन्स? यसको मतलब 1 युनिट एरियामा कति करेन्ट छ त्यही हो नि त। सो 1 युनिट एरियामा कति करेन्ट छ? आई बाई पाई ए स्क्वायर, 1 युनिट एरियामा। ओके, फेरि एकताल ल, दिस इज करेन्ट पर युनिट एरिया। सो 1 युनिट एरियामा दिस मच करेन्ट। सो 2 युनिट एरियामा कति? इन्टु 2। एक्स एरियामा कति? इन्टु एक्स। र अब हाम्रो एरिया चाहिँ यति मात्रै हो नि त। सो हाम्रो एरिया कति हो? पाई आर स्क्वायर हो नि त हाम्रो एरिया त। ओके हैन भन्न त, यो एरिया मात्रै हो नि त इन्क्लोज बाइ दिस लुप, त यति भित्रको मात्रै हेर्नु पर्यो नि त हामीले। सो 1 युनिट एरियामा कति? 1 युनिट एरियामा करेन्ट कति? आई बाई पाई ए स्क्वायर। हाम्रो एरिया कति छ? पाई आर स्क्वायर। भनेपछि यति एरियामा कति भने इन्टु पाई आर स्क्वायर। कन्फ्युज हुनु हुँदैन ल, इट्स भेरी सिम्पल। फेरि एकताल रिपिट गरौँ। 1 युनिट एरियामा करेन्ट इज आई बाई पाई ए स्क्वायर। 2 युनिट एरियामा कति? इन्टु 2। 3 युनिट एरियामा इन्टु 3। हाम्रो एरिया कति छ? पाई आर स्क्वायर। द्याट मिन्स करेन्ट इन्क्लोज कति भइहाल्यो? आई बाई पाई ए स्क्वायर इन्टु पाई आर स्क्वायर इज द करेन्ट इन्क्लोज्ड। बुझ्यो? यो 1 युनिट एरिया हो र हाम्रो लुप यति मात्रै एरिया छ भनेपछि यति एरियामा कति करेन्ट छ भने नि इन्टु द्याट। बुझ्यौ होला, बेसिक बुझ्छौ फेरि नि। पाई पाई काटौँ। सो आई आर स्क्वायर बाई ए स्क्वायर इज द करेन्ट इन्क्लोज्ड। आइई को भ्यालु आयो। आइई को भ्यालु निकालेको बुझ्यौ भने काम पनि सकियो। म डिलिट गरेँ ल, तिमीहरूले लेख्नु पर्छ, यो डिलिट गर्नु हुँदैन ल। नाउ okay, now let's come here. Now B dot dl, both are tangential, so cos 0 is 0, so this becomes B to B नै भयो। dl को integration dl जोड्यो भने you will get a circumference, so 2 pi r is equals to mu naught। IE को भ्यालु कति छ हेर त तिमीहरूले आफै, you can see it। I think IE को भ्यालु is I r square by a square। जस्ट करेन्ट इन्फ्लोज को भ्यालु मात्रै हामीले इन्सर्ट गरिदियौ। नाउ काटिन्छ भने काट्दियौ। सो यो एउटा r काट्यो, एउटा r काट्यो। नाउ b इज इक्वल्स टु कति आयो अब? म्यु नट i बाइ 2 पाई a स्क्वायर इन्टु r, यो एउटा r। सो दिस इज द फिल्ड। सो व्हाट इज द फिल्ड इनसाइड भने म्यु नट i by 2 pi a square into r। Now यहाँ constant के हो हेर ल, mu naught constant, I is a steady current, DC हो यो constant current हो, 2 pi is a constant,
A is the radius of the wire. This is also constant. That means the variable is R. Now when you are at the center, yahanera yo line ma the R is 0. That means यहाँ 0 लगायो भने field will be 0. खातामा लेखिसक्यो होला, तिमीले लेख्नु पर्दैन. This is very important. Now let's do some discussion. Let's do some discussion la. Okay. This is the wire. यो wire अघिकै wire अलि सानो बनाएको. केही छैन. B is equals to mu naught I by कति थियो? 2 pi R थियो. Now here. यो R greater than A को लागि. And this is for R less than A. Now this is outside the wire. This is inside the wire. Now this is constant. Again constant. So what is the relationship between B and R? That means B is inversely proportional to R. कहाँ? Outside. Inside में हेरा कस्तो छ? B is directly proportional to R. Inside the wire मा चाहिँ. Okay. Now let's try to plot a graph. एउटा ग्राफ बनाउने कोसिस गर्नु हामी. आउँछ एक्जाममा यो ग्राफ पनि बनाउनु भन्छ हो. म यो डिलिट गरिदिन्छु ल, तिमीहरूले लेख्यौ भने इट्स बेटर. ग्राफको छेउमा लेख्दा हुन्छ. So let me draw the graph. So this is R, this is B. B. Now R is equals to 0. Field कति हुन्छ? Inside the wire. Suppose यो point चाहिँ तिमीहरुको R is equals to A मतलब surface. यहाँ हेरौँ ल, फेरि अझै क्लियरिटी गरिदिन्दैछु म तिमीहरुको लागि. यहाँ हेर, यो भयो R is equals to 0. भनेपछि R चाहिँ कति रहेछ भने A र R चाहिँ यहाँ आउँदा चाहिँ बराबर हुन्छ. This much is this भने जस्तै हो ल. जस्तै यो 5 सेन्टिमिटर छ भने यहाँ 5 छ नि त. Okay. Where am I? मेरो नानीले आइसिएज हेर्थ्यो कि त्यसको याद आयो फेरि where am I भन्दै. Anyway, भित्र छौँ हामी. भनेपछि यो point, this is all inside the wire and this is outside. र inside मा रिलेसन कस्तो छ B को? Directly proportional. भनेपछि directly proportional भनेपछि ग्राफ आइहाल्यो स्ट्रेट. अब कहाँ पुग्यो हामी अहिले? सरफेसमा पुग्यो. अब आउटसाइड मा चाहिँ R सँग कस्तो छ रिलेसन? डाइरेक्टली इन्भर्स भनेपछि चाहिँ go like this. So this is the formula. So यहाँनेर B is directly proportional to R, यहाँ B is inversely proportional to R. This is a compact 3 marks problem in your examination. So यसलाई हेर्नु, बुझेन भने फेरि सोध्नु मलाई. Okay, it's clear now. Okay, लेखा. Application number 2. Okay, let's write application number 2. म डिक्टेट गर्छु ल अगाडिको चाहिँ. लेखा. अस्ति भनेको छु सोलेनोइड भनेर, व्हाट इज अ सोलेनोइड भनेर प्रिभियस लेसनमै डिस्कस गरेको छु र फिजिक्समा लेसन स्किप गर्ने काम छैन तिमीहरुले ल. स्किप गरे भने सक्यो. लेखा magnetic field produced by a solenoid. Done? Okay, let's write the declaration. Let us consider a solenoid, long solenoid like that, because this derivation is actually true for only long solenoid, not for short solenoid. So let us consider a long solenoid having small n, SMALL होइन भने फेरि ल, having small n number of turns per unit length, having small n number of turns per unit length. Full stop. कमा लाग्यो दाजु ल. Carrying current I, कति करेन्ट बग्दैछ? I बग्दैछ. फुल स्टप. र सोलिनोइडको एउटा खासियत छ ल, त्यो पनि यहाँ अलिकति मेन्सन गर्नुपर्छ. द म्याग्नेटिक फिल्ड B लेख्दा भइहाल्यो ल, इज युनिफर्म इनसाइड द सोलिनोइड. भित्रपट्टि त्यो एक्सिसमा चाहिँ युनिफर्म हुन्छ. क्लास 10 मा पनि पढेको. एन्ड इज नेग्लिजिबली स्मल, 0 भन्दा हुन्छ. नेग्लिजिबली स्मल आउटसाइड द सोलिनोइड. Done. Full stop.
एक्स पनि फिगर पर्दैन, त्यति राख्दैन. नाउ लेट्स ड्र द फिगर. र यो किताबको जस्तो नक्सामा बनाइन अलिकति सजिलो बनाउनु पर्यो. इट्स भेरी सिम्पल, केही पनि छैन हो. सो लेट्स ड्र. मसँगै भएन भने मेटाएर फेरि बनाउला नि त होइन. लो दिस इज अ सोलिनोइड. ओके, सो अब फिल लाइन्स बनाऊ हामी. दिस इज द फिल लाइन्स. क्लियर चाहिँ नक्सा बनाऊ तिमीहरू ल. टाइम लाग्यो भने भिडियोलाई एकछिन पज गरेर बनाउँदा हुन्छ. म पनि एकछिन अलिकति पज चाहिँ गरिनँ कि इन्क हाल्नु पर्यो ल. सो आई थिङ्क यु हेभ ड्रन द डायग्राम. नक्सा बनायो होला. अब एम्पियर सर्किटल लको यो एप्लिकेसन हो. र एम्पियर सर्किटल लको एप्लिकेसनमा कसरी गएको थियो अस्ति स्ट्रेट वायरमा, सेम त्यही पाराले. अब हामीले के इमेजिन गर्नुपर्छ, एउटा एम्पेरियन लुप इमेजिन गर्नुपर्छ. लेख अब. लेट अस इमेजिन अ रेक्टेंगुलर लूप. Let us imagine a rectangular loop. ABCD, small ABCD ल. अन्त यो बनाइदि पनि होला. Now this is a Amperian loop. A, B, C, D. यो रेक्टेंगल बनाएको छौँ हामी ल. के भन्ने लुप भनेको फर्केर ती आइपुग्नु पर्यो. A, B, C, D, A. यो लुपको लेन्थ कति राख्दियौँ, किताबकै जस्तो राख्दियौँ ल. H है यो जतिसुकै होस्. के राख्दियौँ, नराख्दा पनि हुन्छ हो. किन हुन्छ अहिले हेर्छौ तिमीहरूले ल. नाउ लेख्यौ. नाउ इमेजिन अ एम्पेरियन लुप ABCD A. ओके, त्यसको मुनि लाइन के हुन्छ, प्रिभियस एप्लिकेसन हेरेर भन्नु सक्छ. लेख फ्रम ACL, दैट इज योर एम्पियर सर्किटल ल. राइट दिस. लुप इंटीग्रेशन A देखि B, B देखि C, C देखि D, D देखि E. क्लोज लुप आइहाल्यो नि हैन. सो B डट DL इज इक्वल्स टु म्यु नट IE, करेन्ट इन्क्लोज्ड. अब करेन्ट कति थियो, I. जस्तै अब एभ्री लुपमा छ नि त करेन्ट त I. जस्तै यो करेन्ट I यो लुप भित्र पर्दैन, यो लुपको पनि परेन, यहाँ देखिको मात्रै पर्यो नि त. सो यसमा यो पर्यो, यताको फेरि पर्दैन. त्यही कारण हामीले IE लेख्यौं, करेन्ट इन्क्लोज लेख्यौं ल. ओके, अब यो डेरिभेसन चाहिँ म अलिकति अर्कै पाराले गर्छु, तिमीहरूले बुझ्छौ. आई विल मेक यु अन्डरस्ट्यान्ड. र तिमीहरूले यो चाहिँ नसोच्नु कि ला हो यो त मिस्टेक पो छ कि हो भनेर नसोच्नु ल. त्यो सोच्ने काम छैन तिमीहरूले. ओके, त्यो माथिको एच हो ल. त्यो माथि चाहिँ अलिकति काटिएको रहेछ कि. यो डट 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 यता छ नि, यो पनि अलिकति मुनि सारिदिन्छु. आई थिंक इट विल बी भिजिबल नाउ. दिस इज एच. ओके, नाउ लेट्स प्रोसीड. ओके, लेट्स स्टार्ट. यो लुप इंटीग्रेशन गर्नु पर्यो. कसरी गर्ने हेर्नु ल. A देखि B सम्म गरौँ फर्स्टको. B डट DL. सो वी हैव डन A टु B यहाँनिर. अब के गर्नु पर्यो, B देखि C सम्म B टु C. सो B डट DL त्यसलाई पनि गर्नु पर्यो. प्लस के गर्नु पर्यो, अब B देखि C पनि पुग्यो. अब C देखि D, C टु D, B डट DL. प्लस अब बुझ्यो तिमीहरूले होला, D टु A, B डट DL इज इक्वल्स टु म्यु नट IE, करेन्ट इन्क्लोज. यो डल्लै लुपलाई नि हामीले ब्रेक गर्दै A देखि B, B देखि C, C देखि D, D देखि A. So it becomes easy. Okay. Look here. Now A देखि B, A देखि B. यसको DL भनेको चाहिँ यो लुपको लेन्थ हो नि त. सो B DL ओह्रालो छ है या त उकालै होस् न त, फरक परेन ल. सो DL इज डाउन अर अप, बट B इज तेर्सो छ है, म्याग्नेटिक फिल्ड तेर्सो. सो दुईटा परपेन्डिकुलर भयो. सो A देखि B को लेन्थ चाहिँ B सँग चाहिँ के छ, परपेन्डिकुलर. सो A डट B इज AB cos थीटा, B डट DL इज
BDL cos theta, and here the angle is 90 degree. For which portion भने नि from A to B. So A to B को. भनेपछि this portion will give you 0. भनेपछि पाउनु 0 लेख्दै यसरी. किन भनेर लेखि बस्ने काम छैन, बुझिहाल्छ ल. हैन म त लेख्नु पर्छ हो सर भन्ने मान्छे यहाँनेर सानो ब्र्याकेट लगाएर B perpendicular to DL लेख्दिनु. भइहाल्यो. So the contribution from this portion is 0. Why? When B is perpendicular to DL. B, DL, perpendicular. अब B देखि C मा जाऊ. B, DL. Angle is 0 and cos 0 is 1. भनेपछि अब B देखि C सम्मको DL, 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 DL जोड्नु भनेको हो त्यसले. So DL, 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 DL. B देखि कहाँ सम्मको जोडे? C सम्मको. It becomes H. So what is it then? BH. बुझ्यौ? बुझ्दै छ. B देखि C सम्मको BH भयो नि त, DL H भयो. H. Okay, let's go from C to D. C to D. Perpendicular. So same यही केस हो, plus 0. अब plus D to A. कति हुन्छ सोच एकछिन. D to A, DL, B. It will be 0. Because this D to A is outside the solenoid, and outside the solenoid B नै छैन नि त, B 0 हो नि त, म्याग्नेटिक फिल्ड भित्र मात्रै छ नि त. So D to A पनि कति नै भयो? 0 भयो, is equals to mu naught IE. बुझ्यौ होला. यो किन गयो? B र DL perpendicular भएर. यो किन गयो? B र DL perpendicular भएर. यो किन गयो? B 0 भएर बाहिरपट्टि पर्यो त. Well and good. बुझ्यौ? So then यति बुझ्यौ भने BH is equals to mu naught IE. अनि यहाँ आइपुग्यो. Very beautiful expression. Now again फेरि हाम्रोमा के छ? IE निकाल्नु छ. Okay. एक टर्नमा कति करेन्ट छ? एउटा टर्नमा I छ. दुईटा टर्नमा कति छ? 2I छ. तीनटा टर्नमा कति छ? 3I छ. हाम्रोमा कतिवटा टर्न छ त्यो हेर्नु पर्यो. लुप भित्र how many turns we have inside the loop? Go to the declaration. पढ एकताल. के भनेको छ माथि? n number of turns per unit length भनेको छ. That means 1 unit length मा कति टर्न्स छ? n. 2 unit length मा कति छ? 2n. 3 unit length मा कति छ? 3n. राम्रो बुझ्दैछ है. So हाम्रोमा फेरि फर्स्ट देखि 1 unit length मा how many turns? n number of turns. So हाम्रो length कति छ? h. So h length मा कति turns छ? nh turns we have. राम्रो बुझ है. This n is a number of turns per unit length. So हाम्रोमा how many turns we have भन्दा we have length h. If n is a number of turns per unit length, then for h length we'll have a nh turn. So एउटा टर्नमा कति करेन्ट छ? I करेन्ट छ. दुईटा टर्नमा 2I छ. हाम्रोमा कतिवटा टर्न्स छ? NH टर्न्स छ. भनेपछि करेन्ट कति छ? IE कति भयो? करेन्ट इन्फ्लोस NHI भयो नि त. एउटा टर्नमा I करेन्ट छ. We have this many number of turns. That means what is the value of IE we have? We have IE is equals to NHI. Then you get mu naught NHI. Very good. राम्रो भयो. एचएस काट्दै काट्यो. सो जे आयो त्यो चाहिँ हाम्रो खोजेकै चिज आयो नि त. B is equals to mu naught Ni. So this is the magnetic field produced by a solenoid. भित्रपट्टि कति बनाउँदो रहेछ? mu naught Ni. यसलाई बक्समा हालेर फर्मुला पनि याद गर्देऊ. अब क्वेशन नाम चाहिँ यसरी हो. हाम्रो नानी बुझ्दैन फेरि. How can you increase the magnetic field produced by a solenoid भनेर आउँछ हो. आयो भने चाहिँ यो पनि आउँछ, डेरिभेसन पनि आउँछ. र नानीहरुले के लेख्छ यो n लाई चाहिँ के लेख्छ भन्दा उनीहरुले by increasing the number of turns भनेर लेख्छ. Sorry, it's not so. This n is a number of turns per unit length. मतलब n बढाउनु भनेको टर्न्स चाहिँ बाक्लै बनाउनु हो. बुझ्दैछ होला नि. त्यसले गर्दा 3 लेयर 4 लेयर वाइन्डिङ्स हुन्छ सोलेनोइडमा.
बुझ्यो होला नि, त्यो एउटा कुरा याद राख्नु पर्यो। फेरि सोलेनोइडको वाइन्डिङ्स हेरेर ल यसरी बटार्दै बटार्दै तार जाँदैछ नि, यहाँ सक्यो, त्यहाँबाट फेरि ब्याक आयो भने चाहिँ म्याग्नेटिक फिल्ड 0 हुन्छ। किनभने यो लुपमा करेन्ट क्लकवाइजमा छ भने त्यहीबाट फर्केर हाम्रो अर्को डाइरेक्सन हुन्छ नि, तर त्यहाँबाट डाइरेक्ट वायरलाई भित्र ल्याएर फेरि ओल्लै छेउबाट हामी स्टार्ट गर्छौँ। आई थिङ्क यु अन्डरस्टुड अहिले। ओके, व्हाट इज दिस medium? भनेपछि how can you change the magnetic field produced by a solenoid? By changing the medium, by increasing the number of turns per unit length, or by increasing the current. So this is all about solenoid. Okay. Now application number 3 here. This is third application. Application number 3. Look at toroid. टोरोइड लेख्दै हो, स्पेलिङ चाहिँ म पनि जान्दिनँ केटा हो फेरि हो, TORYD होला, त्यसुले यस किताबमा छ। एकजना आयो भने लेखेकै हुन्छ नि त क्वेसनमै टोरोइड भनेर हो, बुझिहाल्छ। सो व्हाट इज द टोरोइड? टोरोइड इज अ भेरी सिम्पल थिङ। म यहाँ हेर ल, दिस इज सोलिनोइड, ठक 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 दुईटा इन्डमा च्याप्पै छ मात्रै ठक्कै बेन्ड गरेर सर्कल बनायो भने द्याट इज योर टोरोइड। गट द पोइन्ट? अ सोलिनोइड लेखा अब टोरोइडको मतलब अ सोलिनोइड bent in the form of circle. Bent in the form of circle is a toroid. Very good. राम्रो छ। Okay, लेखा अब the magnetic field नलेखा हो, म बुझाउँछु त्यहाँबाट लेखौँ ल। So how to draw the toroid? फेरि यो मेरो आउट अफ स्क्रिन गयो होला। सो एउटा कम्पासले यस्तो डल्लो बनाइदियो, अर्को पनि डल्लो बनाइदियो हो, त्यहाँबाट यस्तो गर्दै नि म्यागीको टुक्रा जस्तो बनाइदियो नि, टोरोइड भयो। यो तार यताबाट गयो भित्रबाट पसेर आएको भनेको ल, म डल्लै बनाइनँ, यहाँबाट आयो, यहाँबाट टुई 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 घुमेर यतापट्टिबाट निस्क्यो ल, करेन्ट आइ गयो, आइ निस्केर आयो। ओके, राम्रो छ। यो यता चाहिँ छैन भनेको होइन नि, यहाँ तिमीले ड्र गर्नुपर्छ, यु हेभ टु ड्र इट। अब अघि सोलिनोइड भित्र यसलाई चट्टै काटेर तेर्छ भने सोलिनोइड भयो नि त, द्याट मिन्स त्यो भित्रको फिल्ड लाइन्स त अब यहाँनिर भित्र मात्रै हुन्छ नि त। दिस आर फिल्ड लाइन्स इनसाइड द सोलिनोइड। सो व्हाट इज दिस पोइन्ट भने सिधा बनायो भने आउटसाइड द सोलिनोइड, सो नो निड टु क्याल्कुलेट द म्याग्नेटिक फिल्ड, 0 हुन्छ। यहाँ पनि कति हुन्छ? 0 हुन्छ। बुझ्यो? अब टोरोइडको रेडियस कुन चाहिँ हो भने यो सेन्टर हो, दिस इज इन्टरनल रेडियस, दिस इज द एक्सटर्नल रेडियस। वी टेक मेन रेडियस एज आर, बीचकोलाई एभरेज रेडियस लिन्छु टोरोइडको। फेरि एकताल सुन्न भिडियोलाई ल, बुझेन भने रिवाइन्ड गरेर छिटो बोले जस्तो लाग्दैछ मलाई। ओके, लेखा होला। लेट अस कन्सिडर अ टोरोइड। Let us consider a toroid having capital N number of turns. लेख्ला अनि फेरि CAPITAL। क्यापिटल N भनेको चाहिँ टोटल नम्बर अफ टर्न्स। अघि चाहिँ नम्बर अफ टर्न्स पर युनिट लेन्थ चलाउँदै थियौँ किनभने लामो छ भनेको थियो नि त सोलिनोइड। अब टोरोइड त यहाँ हाम्रो फाइनाइट छ नि त, सो टोटल नम्बर अफ टर्न्स कति राख्यो हामीले? N having total number of turns capital N, comma mean radius, यहाँ देख्दैन होला हो, mean radius capital R। सकिहाल्यो, लेखा अब। We imagine a amperian loop of radius capital R। We imagine a amperian loop of radius capital R। Got the point? लेखा होला। Now from ACL, I'll delete the diagram ल, तिमीहरूले खातामा बनाउनु। Excuse me, लेखा now from ACL, that is your ampere circuital law, B dot dl is equals to mu naught IE। Same। अब यो dl भनेको हाम्रो त्यही रेडियस क्यापिटल R छ नि, त्यही लुप हो भनेपछि दिस इज भेरी सिम्पल, B 2 pi R dl को सर्कमफरेन्स भयो नि। सो म्यु नट, एक टर्नमा कति करेन्ट छ? I छ। दुई टर्नमा कति छ? 2I छ। सो
all the turns are inside the loop here. यसमा सबै नै भित्रै छ भनेपछि कतिवटा टर्न्स छ भने त्यो अघि हामीले क्यापिटल N वटा टर्न्स छ. All the turns are inside the amperian loop. So what is the current enclosed? It is Ni. Very good. राम्रो छ. B is equals to mu naught N N भनेर I लेख्दैछु हो. Mu naught N I by 2 pi R. Now look at this. त्यो टोराइडलाई नि च्वाट्टै काटेर सिधा बनायो भने कति हुन्छ? What will be the total length of the toroid? That will be your circumference. 2 pi r नै हुन्छ total length किनभने सर्कल थियो काटेर लामो बनाउँदा 2 pi r will be the total length. What is this? Total number of turns divided by total length is nothing but number of turns per unit length हो नि त यो चीज चाहिँ. Total turn by total length. And turns per unit length. Very good. So B is equals to how much we got again? Mu naught Ni solenoid को जस्तो नै एक्सप्रेसन आयो र आउनु पनि त्यस्तै पर्छ. किन भन त? बिकज टोराइड त सोलिनोइडै हो नि त. त्यसलाई बेन्ड गरेको नि त फिल्डको भ्यालु शुड रिमेन द सेम. ओके. दिस अल्सो कन्क्लुड्स टोराइड. र टोराइडको बारेमा धेरै इन्ट्रेस्टिङ फिजिक्सहरु छ जुन चाहिँ भन्नु चाहन्छु कि चाहदिन भने जस्तै भयो सिलेबसको प्रेसर त हैन. र अस्ति हामीले अलिकति भनिदिरहेको इट्स अ म्याग्नेटिक बोटल काइन्ड अफ थिङ पनि हो. टोराइड तिमीहरूको एनसीईआरटी को टेक्स्ट बुक छ नि. टोकाम्याक भन्छ सुनेको छैन होला. मेरोमा त छ कि तर छैन रहेछ नि त बोक्रै छैन रहेछ यसको हो. तिमीहरूको एनसीईआरटी टेक्स्ट बुकको पछाडिपट्टि हेर त यस्तो च्वाट्टै काटेको एउटा नक्सा छ नि. त्यो काटेको भ्यू देखाएको द्याट इज एक्चुअली अ टोराइड. टोकाम्याक पनि भन्छ. जहाँनेर चाहिँ थर्मोन्युक्लियर रिएक्सन गराइन्छ. ट्रायलमा छ अहिले सक्सेस भयो भने त वेल एन्ड गुड. इनर्जी क्राइसिस विल बी ओभर. र थर्मोन्युक्लियर रिएक्टरमा रिएक्सनमा आवर कन्ट्री इन्डिया इज अल्सो अ पार्ट इन इट. वी हेभ अ इन्स्टिट्युट एट अहमदाबादमा पनि छ. इटर भन्छ एउटा त्यो इन्टरनेसनल थर्मोन्युक्लियर रिएक्टर भनेर भन्छ हो. त्यो सब यिनीहरू छ. तर तिमीहरूलाई यति जान्दाखेरि हुन्छ अहिले. इन द डेज टु कम भनौँला तिमीहरूलाई के हो हैन. ओके. These all are the applications of the Ampere's circuital law. र हामीले यो सक्यौं. Let's take a break होला हो. एकछिन भिडियो यतिकै राख्दिन्छु ल. म पानी लिएर आउँछु कि घाँटी सुक्यो. ओके. एकछिन गफ गरौँ ल. वान वे गफ हुन्छ. तिमीहरूले चाहिँ यस यस भन्दै जानु नि बोर्डमा हेर्दै हो. एनी केटीको नाम होइन फेरि. एनी करेन्ट क्यारिङ वायर इज अ ड्यास भन्यो भने के भन्छौ? ब्युटिफुल भन्छ होला हो. इज अ म्याग्नेट. Any current carrying wire is a magnet. Won't it will produce magnetic field? Then any two current carrying wire is a two magnet, and there will always be a force between two magnets. That's what the topic is. 5 मार्क्स को एग्जाम मा क्वेशन आउँछ. ध्यान दिएर सुन अब सबैजनाले ल. लेख टपिक. Force between two TO2 होइन है. दुईटा 2 भनेको TW हो कि TOW हो? TW नै हुन्छ. लेख फोर्स बिट्विन टु प्यारलल करेन्ट क्यारिङ वायर्स. फुल स्टप. दिस इज द टपिक. के कसरी यो टपिक आउँदैछ भन्दा नि यो करेन्ट बग्दैछ यसमा पनि बग्दैछ भनेपछि यो नि म्याग्नेट हो यो पनि म्याग्नेट भयो नि त. म्याग्नेटिक फोर्स हुनु पर्यो नि दुईटाको बीचमा. एट्र्याक्सन हुनु त सक्छ कि रिपल्सन हुन्छ कि. That's what we are going to discuss. अलिकति ल्यान्डिङ डेरिभेसन छ. लेट्स कम्प्लिट इट टुडे सो द्याट वन्स यो सक्यो भने हामी छिटो हुन्छ यो च्याप्टरमा पनि ल. दिस इज द सबैभन्दा लामो च्याप्टर हो. त्यहाँदेखि उता छिटो हुन्छ. डोन्ट वरी. ओके. लेख. Let us consider two
parallel current carrying wires. Let us pause गर्दै लेख्नु ल, छिटो बोल्यो भने म. Let us consider two parallel current carrying wires carrying current IA and IB. Let us consider two parallel current carrying wires carrying current IA and IB. Separated by a distance small d. SMALL होइन है, separated by a distance small d. So we have two parallel current carrying wires separated by a distance small d. ठ्याक्कै फुल स्टप. करेन्ट कति बग्दैछ? IA and IB बग्दैछ ल. ज्यादा डायग्राम मसँगै बनाऊ. लामो तार होला यिनीहरू फेरि. अब अगाडिको लेसनहरु कतिको हेरेको छ त्यसमाथि डिपेन्ड गर्छ यो डेरिभेसन बुझ्ने हो कि हैन. सो दिस इज IA, करेन्ट बग्दैछ. दिस इज न IA भन्न मिल्दैन, IB करेन्ट बग्दैछ. दुईटाको बीचको डिस्टेन्स कति छ? D. एयरमा छ ल सिस्टम, भ्याक्युममा भन्दा पनि हुन्छ. ओके, भेरी गुड. अगाडि कतिको हेरेको छौ अब यहाँ थाहा भइहाल्छ ल, आफैले थपडी लगाउनु अब जानिने मान्छे. सो यो पनि एउटा म्याग्नेट हो, यो पनि एउटा म्याग्नेट हो. वी हैव टेकन द डाइरेक्सन अफ करन्ट टु बी सेम. एक्जाममा अपोजिट भएर पनि आउन सक्छ. र सिन्स वी आर फलोइङ आइजेके, तिमीहरुको यो साइडमा टप साइडमा यो नक्सा हुनु पर्यो ल. एक्स वाई जेड हुनु पर्यो आइजेके. आइजेके चलाउँछौँ. सो जब आइजेके चलाउँछौँ यो साइडमा नक्सा हुनु पर्यो. ओके, अब हेरौँ ल. यो नक्सालाई बिर्स, यो नक्सा बोर्डमा छैन भनेर सम्झ. Think that कि nothing is in the board and Prem sir is asking one question भनेर सम्झ. सोध्दैछु. This is a wire carrying current I. Remember बुझ्यौ? This is a wire carrying current I of length L placed in a magnetic field B. टपिक याद आयो? सेकेन्ड लेसन होला. Force on a current carrying wire placed in a magnetic field. Any current carrying wire placed in a magnetic field will experience force भनेर अगाडि पढाएको छु. That is IL cross B भनेर पढाएको छु. खातामा हेर, नोट्स बनाएको छौ भने लेसन तिम्रो ब्याक गएर हेर्दा पनि भयो. सिरियस नानीहरुले, जसलाई मतलब छैन उनीलाई त केही पनि छैन. सो कति भयो? IL cross B. ओके, लेट्स स्टार्ट द डेरिभेसन. आरामले सुरु गरौँ ल. मलाई के चाहिन्छ? चाहियो भने म ल्याउँला. ओके, लेट्स स्टार्ट. This is wire A, this is wire B. Let me remove the wire B. तिमीहरुले हटाउनु पर्दैन, एउटा मात्रै वायर छ. Look at this point. यहाँ म्याग्नेटिक फिल्ड छ नि, यसले बनाएको छ कि छैन यहाँनिर? एम्पियर सर्किटल लको एप्लिकेसन नम्बर 1. म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाइ अ स्ट्रेट करेन्ट क्यारिङ वायर भयो. लेख खातामा. द बी फिल्ड भनेको म्याग्नेटिक फिल्ड. द बी फिल्ड प्रोड्युस्ड बाइ वायर ए. यहाँनिर ध्यान दिनुपर्छ. द बी फिल्ड प्रोड्युस्ड बाइ वायर ए, वायर तार. अब चाहिँ वेयर, WHERE, वेयर बी इज केप्ट. तार यहाँ राखेको छ नि बी हैन. सो म्याग्नेटिक फिल्ड ए ले बनाएको, कहाँनिर भन्दा जहाँनिर बी राखेको छ. So the magnetic field produced by a wire A where wire B is kept is कति हुन्छ भन्दा BA ले बनाएको फिल्ड है. So I am writing BA is equals to कति हुन्छ? एम्पियर सर्किटल लको एप्लिकेसन नम्बर 1 mu naught IA by 2 pi D. र नानी हो फिजिक्स चाहिँ तिमीहरुले कन्टिन्युअसली पढेनौ भने चाहिँ नि ब्ल्याङ्क हुँदै जान्छौ अब तिमीहरु. This kind of jobs you need to study daily. हेर्नुपर्छ, फर्मुला याद गर्नुपर्छ, कुन चाहिँ डेरिभेसन कहाँ छ सबै गर्नुपर्छ. नभए चाहिँ अब फिजिक्स नहुने रहेछ हो, छोड्दिनु पर्यो भन्ने जस्तो हुन्छ. फिजिक्सले छोड्दैन तर रिमेम्बर. सो यो डेरिभेसन गरेको छु हामी. ओके, नाउ भेक्टर लगाउँ. ओके, स्टे फोकस. करंट इज अप. म्याग्नेटिक फिल्ड कता छ यहाँनिर? राम्रो नि, यहाँ कन्फ्युज हुन्छ. करंट अफ
म्याग्नेटिक फिल्ड यहाँ कता पस्दैछ भित्र पस्दैछ टेक आउट योर ह्यान्ड एन्ड ट्राई इट राइट ह्यान्ड लेफ्ट ह्यान्ड लगाइपठाउला नि सो भित्र भनेको के हो माइनस के आइजेके आइजेके माइनस आई माइनस जे माइनस के बुझाएको छु यो डिटेलमा डोन्ट वरी एक्सक्युज मी ओके दिस इज द थिङ ओके व्हाट इज द यहाँ फिल्ड छ अब छ नि त कति छ बीए फिल्ड छ भनेपछि यो लेखेको हुनु पर्यो ल अब यहाँनिर म्याग्नेटिक फिल्ड छ भनेपछि नाउ आई विल प्लेस अ वायर हियर यहाँनिर मैले वायर राख्दैछु भनेपछि दिस वायर is placed in a magnetic field produced by a wire A. That means it is going to experience a force. कसको current आफ्नै current, कसको length आफ्नै length, कसको field अर्काको field हो नि त अघि यहाँ देखाएको थिए नि साइडमा त्यो राम्रो हेर त ब्याक गरेर त्यसकै current त्यसकै length अर्काको field. सो लेन्थ हामी कति राखौँ अहिले एल राखौँ दुईटैको एल लेन्थको लागि राखौँ हामी यो डेरिभेसन इज लेट्स गिभ इट फर लेन्थ एल ओन्ली लेखा हो फोर्स अन वायर बी ड्यू टु द फिल्ड फोर्स अन वायर बी ड्यू टु द फिल्ड प्रोड्युस्ड बाइ वायर ए सो हु इज एक्सपिरियन्सिङ द फोर्स वायर बी कसको फिल्डले गर्दा A को फिल्डले गर्दा that means I'll write force on B due to A राम्रो पुरा कुरा बुझ्नुपर्छ ल नानी B ले एक्सपिरियन्स गर्दैछ फोर्स A को फिल्डले गर्दा भनेपछि जसले फोर्स एक्सपिरियन्स गर्दैछ त्यसकै करेन्ट त्यसकै लेन्थ फिल्ड चाहिँ अर्काको अब these are vector quantity length vector भनेको छु अस्ति नै अगाडि लेसनमा भनेको छ what is the direction of the length भने पनि करेन्ट जता छ त्यतै पठाउनु पर्यो okay let's begin is equals to ib what is length कता छ करेन्ट अप j cap what is ba को भ्यालु छ खातामा अघि लेखेको छ mu naught ia by 2 pi d minus k cap this is the thing यो ba को भ्यालु हो लेन्थ उँभो थियो सो आईबी करेन्ट त्यो भयो आई थिंक इट्स ओके नाउ डल्लो बनाऊ तिमीहरु खातामा आई जे के आई जे के नाउ जे क्रस के इज सुल्टा घुम्दैछ आई तर यहाँ एउटा माइनस छ भनेपछि इट विल बी योर माइनस आई सो यसलाई सजाएर लेखौं फर्स्टमा के लेख्ने म्यु नट आईए IB L by 2 pi D minus I cap. So what is the direction of the force on wire B due to the field produced by the wire A भने minus I भनेपछि उता जाने रहेछ नि त यो लेखिसक्यो होला ल लेखेको छैन नि भिडियो ठक्कै पज गरे इमेज जस्तै आउँछ होला क्लियर हुन्छ so you can do this. So this is a wire. So this is the direction of the force FBA. Force on B due to the A minus I. अब रिभर्स गरौँ ल सिचुएसन लेट्स रिभर्स द सिचुएसन तिमीहरु खातामा लेख्दै जाऊ म नक्सा यहाँ भन्दै जान्छु ल के हुन्छ अब हेर B ले पनि त फिल्ड बनाउँछ यहाँनेर where A is kept बुझ्दैछौ अन्त A will also experience the force due to B लेख अब the B field produced by माथिको हेर्दै लेख the B field produced by wire B where wire A is kept the B field produced by wire B where wire A is kept okay who is producing the field here wire B is wire B is producing the field here IB this is the current यो point distance कति छ D now let's write BB is equals to mu naught IB by 2 pi D same formula लाग्छ अब यहाँ IB भयो अब डाइरेक्सन हेर टेक आउट योर राइट ह्यान्ड करेन्ट यतापट्टि ल अब थर्ड डाइरेक्सन करेन्ट अप लेफ्ट साइडमा मेरो यो बाहिर आउँदैछ दैट मीन्स बाहिर इज प्लस के
अघि चाहिँ वायर यहाँ थियो उतापट्टि भित्र जाँदै थियो नि माइनस के, अब चाहिँ यतापट्टि आयो नि त, सो इट विल बी के क्याप. लेट्स राइट अगेन, लेखा फेरि. द फोर्स अन वायर ए फर लेन्थ एल होला, नलेख्दा हुन्छ, अघि माथि लेखेको छ. द फोर्स अन वायर ए ड्यू टु द field produced by wire B is, who is experiencing the force now? A, due to कसले गर्दा, B ले गर्दा. So FAB is equals to कसको करेन्ट, जसले एक्सपिरियन्स गर्छ त्यसकै. So IA L क्रस कसको फिल्ड, B को फिल्ड. I think it's clear, sir. No confusion. IA current is up here, so L J cap. What is BB? It's mu naught IB by 2 pi D K cap. So, excuse me, J cross same छ अघिको, J cross K is I. So कति भयो, mu naught IA IB L by 2 pi D I cap. This is the force on A due to B. Force on A due to B. कति एक्सपिरियन्स गर्दैछ, mu naught IA IB L by 2 pi D. अघिको हेर अब. Just check it. So you have found something very interesting. Same formula. That means the force on A due to B is equal to the force on B due to A, but minus sign अघिको भए, that means their direction is opposite. That means which law is being obeyed here? Newton's third law. FAB is equals to minus FBA. Let's continue. This is A, sorry, this is A, this is B, this is FBA. Now this is FAB. So के हुँदैछ, द वायरको बीचमा के हुँदैछ, राम्रो हेर त, एक अर्कापट्टि खिच्दैछ नि, that means attraction हुँदैछ. So what is the conclusion? The two parallel current carrying wires carrying current in same direction attract each other because the force is towards each other. The attraction हुँदैछ दुईटाको बीचमा. अब तिमीहरुलाई एउटा टास्क दिन्छु आज ल, यसलाई उल्टा बनाउनु, करेन्ट अपोजिट बनाउनु. फर्मुला चेन्ज हुँदैन, खाली आइजे के चेन्ज हुन्छ. जस्तै यसको अब यहाँ प्लस हुँदैछ नि यतापट्टि, एल पनि माइनसै हुन्छ नि यतापट्टि, बुझ्दैछौ, यो यता भयो नि माइनस के हुन्छ, यो के हुन्छ, तिम्रो आफै सोचेर मिलाएर र रिजल्ट तिमीहरुको के हुनुपर्छ त्यो भनिदिन्छु. रिजल्ट शुड बी लाइक दिस शुड रिपेल. यो प्लस आई आउनु पर्यो, यो माइनस आई आउनु पर्यो. ल डु इट, एक्जाममा आउनु सक्छ. अपोजिट करेन्ट क्यारिङ वायर भनेर आयो भने यो डेरिभेसन गर्दा भएन नि. सो दिस इज द टास्क, यु हैव टु डु इट. कपीमा हुनुपर्छ, तिमीहरुको राम्रोसँगले पढ्नु पर्यो. न तिमीहरुले देख्दैछौ नि मलाई यो सजिलै हुन्छ होला भनेर, इट इज अराउन्ड 1 आवर हुन आँटेर हैन. न यो भिडियोलाई प्रोसेस गरेर अपलोड गर्न इट विल टेक 2 आवर्स मोर टाइम, अझै 2 घण्टा लाग्छ. र तिमीहरुले चाहिँ हेर्दिनु पर्यो बिकज इट इज फर यु ओन्ली. ओके, नाउ लेट्स सी फर्मुला कति आयो, फोर्स कति आयो हाम्रोमा, म्याग्निट्युड हेरौँ ल. अब म्यु नट IA IB L by 2 pi D आयो, म्याग्निट्युड मात्रै. न यो L लाई यता लान्छु म. सो हाउ विल यु राइट, पढ, फोर्स बाइ लेन्थ, फोर्स बाइ लेन्थ. सो फोर्स पर युनिट लेन्थ. So I'll write it as a small f. किताबमा गरेको छैन ल, स्मल f. What is small f भने नि force per unit length. This is the formula. So let's do a simple numerical here ल. IA is 1 ampere, IB is also 1 ampere, D is also 1 meter. ल also भन्नु मिल्दैन होला ल, डिस्टेन्स रहेछ. So I want you to calculate this. कति हुन्छ भन्नु त, 1 1 1 11 भएर 1 ले 1 काट्ने होइन है नानी, यो 1 1 1 1 नै भयो. दिस इज 1. सो व्हाट इज द थिङ, म्यु नट बाइ 2 पाइ आयो. सो म्यु नट बाइ 4 पाइ को भ्यालु तिमीहरुलाई याद छ, 10 टु द पावर -7.
देन म्यु नट बाई 2 पाईको भ्यालु कति हुन्छ होला हो भन्नु पर्दैन ल यहाँ 2 लगाइदेऊ यहाँ 4 लगाइदेऊ भइगयो त अन्त आइहाल्यो हैन सो इट इज हाउ मच 2 into 10 to the power minus 7 what is this force per unit length Newton per meter ल राम्रोसँग ट्राई टु एनालाइज दिस what is this के गरे हामीले यहाँ what we have done now try to define 1 ampere from this numerical exam मा आउँछ 5 मार्क्समा हुन्छ यो क्वेशन डेरिभेसन आउँछ त्यहाँबाट and hence define the ampere भन्छ define the ampere भन्छ हो अन्त अर्कै लेख्नु भयो यही कन्टेक्स्टबाट डिफाइन गर्नुपर्छ here in this numerical the current is 1 ampere 1 ampere देख्दै छौ नि तिमीहरुले so let me try नेपालीमा पहिला भन्छु कि इंग्लिशमा भन्छु नेपालीमा भन्छु ल अब एम्पियर त जान्दिन एम्पियरै भन्छ होला 1 नै भन्नु पर्यो 1 एम्पियर भनेको त्यो करेन्ट हो जुन चाहिँ दुईटा तारमा बगाउँछौ कति टाढा राखेर 1 मिटर टाढा राखेर डिस्टेन्स कति राखेर 1 मिटर त्यसले चाहिँ फोर्स पर युनिट लेन्थ चाहिँ कति प्रोड्युस गर्छ 2 into 10 to the power minus 7 न्यूटन पर मिटर इंग्लिशमा भन्छु ल अब एक्जाममा लेख्नु चाहिँ इंग्लिशमै पर्छ नि त सो 1 एम्पियर इज दैट करेन्ट 1 ampere is that current which when maintained between two long parallel wires infinitely long lective राम्रो हो two infinitely long parallel wires separated by a distance of 1 meter in air would produce a force per unit length of 2 into 10 to the power minus 7 Newton per meter. So यो लास्ट पार्टले अझै रिवाइन्ड गरेर दुई पल्ट तीन पल्ट सुन्नु ल अलिकति कन्फ्युजन भयो होला ओके लेट्स सी कहाँ छौं हामी सो द मेजर पोर्सन हाम्रो कम्प्लिट हुँदैछ डोन्ट वरी म तिमीहरुलाई एभ्री नाउ एन्ड देन भनिरहेको छु वी विल कम्प्लिट द सिलेबस अन टाइम डोन्ट वरी इट्स माय ड्युटी एन्ड आई विल डु इट न पेज नम्बर तिमीहरु 155 मा हो ल 155 मा FBA or AB whatever is mu naught IA IB by 2 pi d लेखेको छ the above expression किताब हेर मलाई हेर्नु the above expression is used to define the ampere त्यहाँ लेखेको छ नि the ampere is the value of steady current which when maintained between in or is सिधै भने नि सबै अघि भनेको लेखेको छ you write the definition of the ampere from there now today we have covered many topics in this lesson so tomorrow I'll introduce torque जस्तै इलेक्ट्रोस्टैटिक्समा टर्क हामीले पढेको थियो हैन सो म्याग्नेटिजममा पनि अब हामी टर्क पढ्छौं डाइपोल मोमेन्ट थियो त्यहाँनेर यहाँ पनि हामी डाइपोल मोमेन्टै पढ्छौं र त्यो सबै अब रिपिट हुँदै जाँदैछ सो बिफोर गोइङ टु द नेक्स्ट लेसन रिवाइज इलेक्ट्रोस्टैटिक्स वन्स सो इट विल बी इजी फर यु ल आजलाई यही राखेको टेक केयर स्टे सेफ